Paisa, paisa, dasanga, paisa, masanga, yeah, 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 paisa, the dough overload cash flow, bro, paisa ke bor gani na sakine bho. को बोट पैसा जड़े को कोट मेरो हासे र बिताई दे आज भोली को न सोच के आटा पैसा तासंग पैसा पैसा मासंग ये पैसा तासंग पैसा मासंग ये धनी खुद चुप रहता मनी तुझे चुप रखता हर जगह से पैसा आता हर बैंक में खोलू खाता अंबानी के एंटिल्ला में खोल देंगे पेंटी खाना पैसा इतना ज्यादा है कि कमा के मैं सेंटी होता आया पैसा गया पैसा ज्यादा आया थोड़ा ले जा आया पैसा हगा ऐसा बिक गई मोनालिसा स्टीव जॉब्स पैरा नॉट फक विथ मी ज्यादा कॉस्ट जेब में है पैसा तेरी कंपनी मेरी हाँ पैसा तेरे पास पैसा मेरे पास ये पैसा दासंग शाहरुखलाई लोन ब्याक सलमानको डोनरमा पैसाको गोलमाल बाँडिजेको ओनरमा साँच्चीकै भनेको कुरो सुन्दा फेरि ठट्टा लाज चन्द्रमामा जग्गा मेरो धनी पूर्जा पक्का भाच पाँचदेखि दस बिस सय पचास मस्ती सक्यो ल पर्खी प्रिन्ट हुन्छ पर्सी फेसबुक र इन्स्टा यो ट्विटरको चिन्ता भन कति लाग्छ पैसा यो तिनटैलाई किन्दा पैसा तासँग पैसा मासँग ए पैसा तासँग मासँग ये बेजोज नि ऋणमा जब छिर्छु मसिनमा भाइ चौधरीलाई सिङ्गै पचाइदिन्छु एकछिनमा मसिलोनले टेस्लालाई कतिमापो बेच्ला भन् त्यस्ता मुला किन्ने पैसा बोके हिँड्छु जेबमा दुई ब्रिटेन जारा यो गुची र प्राडाको उठाउँछु म भाँडा सधैँ अमेरिका जाँदा यो एन्ड्रियुको टेट अनि बिली भाइको गेट पनि जोडी मेरो नेट जति पुग्दैन भेट नि जेब पनि बेच कति त्यसपछि पनि अझै डेज कति लाग्छ तँलाई यहाँ पुग्न टिकेट जति त्यति पैसा छ ब्रो पैसा तासँग पैसा मासँग ए पैसा तासँग पैसा मासँग ए पैसा तासँग पैसा मासँग ए